तपाईहरुलाई स्वागत छ यो फेवा तालको दृश्य हो यो फेवा ताल भनेको चाहिँ तपाईको बिरौटा देखि पामे सम्मको सम्पूर्ण यो भेगलाई चाहिँ फेवा ताल भनिन्छ तर यो फिर्के खोला छ यो फिर्के खोलाको यो जुन पानी फेवा तालमा मिसेको ठाउँ छ यो ठाउँलाई चाहिँ फेवा ताल भनिदैन रे यहाँ निर सुकुम्बासी बस्तीहरु पनि मजाले देख्न सकिन्छ र सुकुम्बासी बस्ती यहाँ निर छ त्यसपछि नजिकै रहेको छ वडा प्रहरी कार्यालय बैदामको कार्यालय पनि रहेको छ यहाँ निर र त्यस्तै गरी तपाईले देख्नु हुन्छ यो ठाउँ हो यो लास्ट टाइम चाहिँ करिब एक हप्ता अगाडि पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीले सफाई गरेको ठाउँ हो यो जस्ताको त्यस्तै छ उहाँले सफा चाहिँ गर्नुभयो तर एक हप्तासम्म फेरि फोहोर जम्मा भयो यस्तो धेरै बनेको छ फोहोरहरू र यहाँ माछा मार्नेहरू धेरै हुनुहुन्छ आज सम्भवतः शनिबार भएर पनि होला र केही दिन अगाडि आएको चेक ड्याम भत्किने गरेर त्यो पानीको बहावले गर्दाखेरि चाहिँ चेक ड्याम भत्किएको छ जुन देखिराख्नु भएको छ तपाईँले र चेक ड्याममा जम्मा भएर सम्पूर्ण फोहोरहरू तालमा मिसिएका छन् र पक्कै पनि यसमा महानगरले एउटा चिन्ताको विषय छ यसमा राइट इस्यु राइट टाइममा राइट इस्यु लिन सकेन भने चाहिँ डेफिनेटली यो फोहोरहरू चाहिँ यो बिस्तारै तालभित्र मिसिन्छ मिसिरहेको छ मिसिँदा मिसिँदा तालहरू चाहिँ फोहोरले दुर्गन्धित बन्नेछ जस्तै अस्ति एउटा न्युज पनि आएको थियो फेवा तालमा चाहिँ कोलिफार्म छ कोलिफार्म जन्य पदार्थहरू मिसेको एउटा भनौँ न किटाणुहरू छ पानीमा भन्ने जुन एउटा न्युज पनि आइरहेको थियो त्यसले गर्दा पनि फेवा ताल भनेर चाहिँ अब मान्छेले प्राउड गर्नु मिल्ने ठाउँ पक्कै पनि नरहन सक्छ भनेर भन्ने दिन आउला होइन अब यो फोहोरहरू चाहिँ तपाईँ देखिराख्नु भएको छ यहाँबाट मुनि है यो भिरसम्म जान सक्दिनँ खासै तल सो हेर्न सक्नुहुन्छ यो भिर छ यहाँ तलपट्टि यो भिरमा चाहिँ तालको छेउमा यस्तो मजाले पानी जमिएको छ त्यो ढुङ्गा पुग्यो होला है ढुङ्गाको साइडमा यो पानीसँग यहाँनिर फोहोरहरू छ यहाँ देखिन्छ तपाईँले कस्तोसँग मैले चाहिँ देखिरहेको छु तपाईँको क्यामेरामा चाहिँ कस्तो छ क्यामेराले खिचेको ठाउँमा चाहिँ कस्तो छ भन्दाखेरि यहाँ लगभग खाद्यान्नको सामानहरू खाद्य पदार्थहरू साबुनहरू होइन गुटखा भयो चाउचाउ भयो त्यसै गरी आटाहरू भयो अनि यो मिनरल बटलहरू छ त्यसै गरी चप्पलहरू देखिरहेको छ होइन प्लास्टिक जम्ने सामानहरू त्यसपछि कपडाहरू धेरै देखिन्छ यहाँनिर काठहरू पनि आइरहेको छ है काठहरू दाउराहरू छ सो यहाँनिर थुप्रो छ यहाँ ढुङ्गाहरू छ एउटा अस्ति सफा गरेको ठाउँ हो भनेर ठ्याक्कै भनेर भन्न मिल्ने ठाउँ जस्तो देखिँदैन किनकि नजिकै वडा प्रहरी कार्यालय बैदाम पनि छ है यहाँ सुकुम्बासी बस्ती छ यतापट्टिको पार्ट भनेको चाहिँ अब यो केदारेश्वर मन्दिरसँगै यो ठाउँ छ यो फ्री एकदम जग्गा छ भन्नेलाई चाहिँ वसुन्धरा पार्क भनिन्छ यहाँनिर चाहिँ तपाईँले हेरिराख्नु भएको छ यो वसुन्धरा पार्क र कुमाघानी पार्क पनि भनिन्छ ठाउँलाई चाहिँ कुमाघानी पार्क स्पेसली र यो बाँध चेक ड्याम बनाएको थियो लास्ट टाइम चाहिँ पोखरा उपत्यका वृहत्तर सफाईसँग रेखे पानी वृहत्तर सफाई र त्यसै गरी बेगनास ताल वृहत्तर सफाईको विभिन्न प्रतिनिधिहरू विभिन्न वार्डको सदस्यहरू आएर सरसफाई गर्नुभयो तर पनि सरसफाई त उहाँले आफ्नो डेडिकेटेड भएर सरसफाई गर्नुभयो तर सरसफाई गरेर क्लिन बनाइसक्यो बनाएर छोडिसकेपछि यो फेरि पनि यो एक हप्तासम्म आइपुग्दाखेरि चाहिँ त्यो च्यानलले भनौँ न त्यो रुट अनुसार फोहोरहरू आइरह हुन्छ त्यो फोहोरहरूले चाहिँ फेरि पनि एक हप्ताभित्र नै यस्तो ग्रुप बनाइसकेको छ यो फेवा ताललाई अब डेफिनेटली अब यसलाई फेवा ताल भनेर चाहिँ जसरी हामीले प्रमोट गरिरहेछौँ प्राउड गरिरहेछौँ यो कुरा देख्दाखेरि चाहिँ हामीलाई लाग्छ कि फेवा ताल यो होइन जस्तो लाग्छ यो कुनै अन्य कुनै ठाउँ नै होला जस्तो लाग्छ सो थ्याङ्क यू सो मच अब के प्रतिक्रियाहरू छन् भने डेफिनेटली तपाईँले प्रतिक्रियाहरू जाहेर गर्न सक्नुहुन्छ यस गाइज र अहिले भने तपाईँको लागि यो प्रतिक्रियाहरूसँगै म बिदा माग्छु ह्याभ अ ग्रेट टाइम र यो भिडियो हेरिदिनु भयो थ्याङ्क यू सो मच र आफ्नो आफन्तहरूलाई देखाउनको लागि सेयर गरिदिनु होला थ्याङ्क यू सो मच